प्रिय मित्रहरू, तपाईलाई हाम्रो यस च्यानलमा स्वागत छ। छलबाट सुरक्षा भन्ने पुस्तकलाई हामीले हेरिराखेका छौँ। यस कारणले गर्दा तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किनभने यस च्यानलमा तपाईँले बाइबल सम्बन्धी अनि क्रिस्चियन विभिन्न बुकहरूलाई ल्याइकन विभिन्न व्यक्तिहरूले गहिरो रिसर्च र अध्ययन गरेर परमेश्वरको वचनद्वारा तयार पारिएको बुकहरूलाई हामी अडियो मार्फत तपाईहरूको बीचमा प्रस्तुत गरिरहेका छौँ। त्यसैले यस च्यानललाई तपाईँले सब्स्क्राइब गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। आउनुहोस् हामी अगाडि बढौँ। आजको शीर्षक छ लौकिक, दैहिक र शैतानिक। यो भाग 2 हो अनि यसको मुख्य खण्ड रहेको छ पहिलो थेसलोनिके 5:23 र 24। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहन्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। हामी यस अघिकै विषयलाई अगाडि बढाउनेछौँ। यसअघि आफूले समस्या ठहराएको कुरोलाई विश्लेषण गर्ने मैले भरसक प्रयास गरेँ। अब म यो समस्या कसरी उत्पन्न हुन्छन् सोको धर्मशास्त्रका सन्दर्भहरूमा विश्लेषण गर्नेछु। यो कुरा धेरै महत्त्वपूर्ण छ किनकि समस्या निरन्तर उठिरहेका छन्। म क्यारिस्मेटिक आन्दोलनमा विगत 50 वर्षदेखि उत्पन्न भइरहेका उही समस्याका 5 उदाहरणहरू दिनेछु। हामीले समस्या केलाउन सक्यौँ भने अर्को चरण यसलाई पन्छाउनु हुन्छ। यसकारण मैले यहाँ भन्न लागेका कुरा बिल्कुलै व्यवहारिक छ। मानव व्यक्तित्वलाई बुझ्नु। यस खण्डमा हामी पुरै मानव व्यक्तित्वसँग व्यवहार गर्न चाहन्छौँ। त्यसमा पनि मानव व्यक्तित्वका 2 तत्त्वहरूसँग विशेष व्यवहार गर्नेछौँ। हामीले आफैलाई र हाम्रो निर्माण कसरी भएको छ सो बुझेनौँ भने हामी समस्यामा पर्नेछौँ। हामीले माथि उल्लेख गरेका पदमा पूर्ण मानव व्यक्तित्व उघारिएको छ। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण, शरीर निष्कलङ्क रहन्। यसरी सम्पूर्ण रूपले को अर्थ हाम्रो समस्त आत्मा, प्राण र शरीर हुन्छ। उत्पत्तिको पुस्तक पहिलो अध्यायमा भनिअनुसार परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा मानिसलाई सृष्टि गर्नुभयो। उत्पत्ति 1:26। उहाँको स्वरूपले उहाँको बाहिरी रूपको जानकारी दिन्छ। एक पुरुषको बाहिरी रूपले परमेश्वरको बाहिरी रूपलाई प्रतिबिम्बित गर्दछ। परमेश्वरको पुत्र पुरुषको रूपमा प्रस्फुटन हुनु उचित थियो। उहाँ गोरु, पशु वा किराको रूपमा आउन सक्नुहुन्न थियो, किनभने एक अर्थमा मानिसले परमेश्वरको स्वरूप वा बाहिरी रूप प्रतिबिम्बित गर्दछ। पुरुषले आफ्नो शिर ढाक्नु हुँदैन, किनभने परमेश्वरको प्रतिरूप र गौरव हो। पहिलो कोरिन्थी 11:7। अर्को शब्द स्वरूप नभएर प्रतिरूप प्रयोग गरिएको छ। प्रतिरूपले परमेश्वरको भित्री ढाँचालाई प्रतिनिधित्व गर्दछ। परमेश्वरको ढाँचा त्रिएकात्मक अर्थात् पिता, पुत्र, पवित्र आत्मामा छ। त्यस प्रतिरूपमा मानिस एक त्रिएकात्मक प्राणी अर्थात् आत्मा, प्राण र शरीरको रूपमा सृष्टि गरियो। यसरी सृष्टिमा मानिसले असाधारण रूपमा परमेश्वरलाई प्रतिबिम्बित गर्दछ। परमेश्वरले उसलाई सृष्टिमा एक शासक झैँ स्थापित गर्नुभयो, अर्थात् उसको बाहिरी रूपमा र उसको भित्री बनावटमा। हामी यहाँ बाहिरी रूपसित व्यवहार गर्न गइरहेका छैनौँ। हामी मानव व्यक्तित्वको भित्री ढाँचासँग व्यवहार गर्नेछौँ। यसो भन्नुको अर्थ उसको आत्मा, प्राण र शरीरसँग व्यवहार गर्नु हो। हामी फेरि एकपल्ट सृष्टिमा फर्केर गयौँ भने हामीले हरेकको उद्गम पहिचान गर्न सक्छौँ। आत्मा परमेश्वरले फुक्नु भएको सासबाट आयो। परमेश्वरले आदममा सास फुक्नुहुँदा आदममा त्यसले आफ्नो आत्मा ल्यायो। संयोगवश आत्मा र सासको लागि हिब्रू र ग्रिक भाषामा उही शब्द प्रयोग हुन्छन्। शरीर ईश्वरीय जीवन हालिएको माटो हो। प्राण र शरीरको एकताबाट आयो। बुझ्न गाह्रो अंश प्राण हो। यो अद्वितीय व्यक्तिगत अङ्ग हो। यो हामी प्रत्येक भित्री भएको कुरो हो। यसले यसो भन्न सक्छ, म गर्नेछु वा म गर्ने छैन। यसमा इच्छा शक्ति, मनोभावहरू र बुद्धि समावेश छन्। यी कुराहरू 3 मौखिक कथनहरूमा यसरी व्यक्त गरिन्छन्: म चाहन्छु, म विचार गर्दछु, म अनुभव गर्दछु। यो प्राणको स्वभाव हो।
पापका कारण परमेश्वरबाट अलग्गिएकाहरू आफ्ना प्राणको अधिकारभित्र हुन्छन्। तपाईँले विश्लेषण गर्नुभयो भने स्वाभाविक मानिसको जीवन र कर्महरू त्यही 3 कुराहरूबाट नियन्त्रित भएका भेटाइन्छन्। ती 3 कुराहरू हुन् म चाहन्छु, म विचार गर्दछु, म अनुभव गर्दछु। अब हामी पाप कर्मले आदम र हव्वाको जीवनमा पारेका असरबारे विचार गरौँ। सर्वप्रथम आत्मा मर्यो। परमेश्वरले उत्पत्ति 2:17 आदमसित भन्नुभयो, जुन दिन तैँले त्यो फल खान्छस् त निश्चय नै मर्नेछस्। त्यसपछि पनि आदम 900 भन्दा बढी वर्षसम्म शारीरिक रूपमा मरेनन्, तर उनले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको क्षणमा नै उनी आत्मिक रूपमा मरे। फेरि आदमको आत्मा विद्रोही भयो। हामीले मनमा राख्नुपर्ने एउटा कुरो के हो भने आदमका प्रत्येक सन्तानभित्र विद्रोही आत्मा हुन्छ। यो हाम्रो सबैभन्दा ठुलो समस्या हो। त्यसै कारण जतिसुकै उत्कृष्ट भए पनि हाम्रा पापहरूको क्षमा हुन मात्रै पर्याप्त हुँदैन, तर हामी भित्रको विद्रोह पनि मारिनु पर्दछ। यो नै सुसमाचारको प्रावधानको अंश हो। एफिसीका 2वटा अंशहरू यहाँ हामी उल्लेख गर्नेछौँ। तिनले आत्माको र प्राणको विद्रोह दुवै अवस्थाहरूसँग व्यवहार गर्दछन्। एफिसी 2:1-3 अंशमा ख्रिस्टमा जीवित भएका विश्वासीहरूसँग बोल्दै पावल भन्छन्, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। तिनीहरू दैहिक रूपमा मरेका थिएनन्, तिनीहरू आफ्ना अपराध र पापहरूमा आत्मिक रूपमा मरेका थिए। अनि नयाँ जीवनले तिनीहरूलाई जीवित तुल्यायो। त्यसपछि यसले यो पापहरूबारे यसो भन्यो, यिनैमा यस संसारको रीति अनुसार र आकाश शैतानको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिनी मध्ये हामी सबै पनि, प्रेरित पावल पनि हामीभित्र समेटिएका छन्। शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पाप स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावले क्रोधका सन्तान थियौँ। यहाँ परमेश्वर विरुद्ध विद्रोहमा लागेका सम्पूर्ण मानव जातिको तस्बिर छ। विद्रोहकै कारण तिनीहरू पाप र अपराधमा मरेका छन्। त्यो पापको परिणाम हो। आत्मा मरेको छ, प्राण आफ्नै सृष्टिकर्ता विरुद्ध विद्रोह गर्दैछ। शरीर चाहिँ के हुन्छ त? बाइबलले भनेअनुसार यो भ्रष्ट हुन्छ। यसको अर्थ हो यो रोगी वृद्ध हुँदै अन्त्यमा मृत्युमा पुग्छ। तर मैले भने झैँ आदमको मृत्यु झन्डै 900 वर्षसम्म शारीरिक रूपमा भएन। परमेश्वरको आज्ञा नमानेका कारण आदमले भएको मृत्यु बाइबलले भनेको पहिलो मृत्यु थियो। त्यसपछि नयाँ करार दोस्रो मृत्यु प्रकाश 20:6 र 14 को सम्बन्धमा बताउँछ। यो मृत्यु परमेश्वरबाट विद्रोही आत्मा प्राणको सदा सर्वदाको अलग्याइ हो। विद्रोहबाट मुक्तिमा हामी बचाइएपछि के हुन्छ? हाम्रो आत्मामा के हुन्छ? यो जीवित तुल्याइन्छ। हामी आत्मामा ख्रिस्टमा पुनः जीवित हुन्छौँ। हामी एफिसी 2:4 र 5 पदहरू पढौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रिस्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिनीहरूले उद्धार पाएका छौँ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूबाट ख्रिस्ट येशूसँग बसाल्नुभयो। यसरी परमेश्वरले हामीलाई जीवित तुल्याउनु भयो। उहाँले गर्नुभएको काम यति मात्रै होइन, हामीसँग विश्लेषण गर्ने समय नभए तापनि उहाँले हाम्रो पुनरुत्थान पनि गर्नुभयो र त्यसपछि उहाँले हामीलाई स्वर्गीय स्थानहरूमा बसाल्नुभयो। फेरि यी सबै कामहरू भूतकालमा विगतमा भएका छन्। यसकारण हामीले यी कुराहरूलाई स्वीकार गर्दा हामी ख्रिस्टसँगै सिंहासनमा बसेका हुन्छौँ। तर मैले यस बेला जोड दिन खोजेको कुरो हो, हामी जीवित तुल्याएका छौँ। यसपछि पश्चातापद्वारा प्राण परमेश्वरसँग मिलापमा छ। यसैले पश्चातापमा जोड दिनु महत्त्वपूर्ण हुन्छ। यी एक विद्रोही नै रहन्जेल उसको परमेश्वरसँग मिलाप हुन सक्दैन। यसकारण मुक्तिमा हामीले हाम्रो विद्रोह त्याग्नै पर्दछ।
नयाँ गरी जन्मिएको र उद्धारको दाबी गर्ने थुप्रै मानिसहरूले यथार्थमा तिनीहरूका विद्रोह कहिल्यै त्यागेका हुँदैनन्। तिनीहरूभित्र क्रिस्चियन विश्वासको एउटा बाहिरी रूप मात्र हुन्छ। तिनीहरूका हृदयमा भित्री सच्चाइ हुँदैन। हामी एक क्षणको निम्ति रोमीको पुस्तक 5औं अध्याय हेरौँ। रोमी 5को 1 पदले भन्छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हामी परमेश्वर विरुद्ध युद्धरत थियौँ, अब हामी विश्वासद्वारा धर्मी ठहरेका छौँ। परमेश्वरसँग हाम्रो मिलाप भएको छ। त्यसपछि पद 11 मा हामी हेरौँ, यति मात्र होइन तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। हामी परमेश्वरसँग लड्दै थियौँ तर परमेश्वरसँग अब हाम्रो मिलाप भएको छ। त्यसो भए मुक्तिद्वारा हाम्रो शरीरमा के परिवर्तन भयो त? शरीर पवित्र आत्माको बास गर्ने मन्दिर बन्दछ। यो धेरै महत्त्वपूर्ण छ। धेरै विश्वासीहरू हाम्रो शरीर पवित्र आत्माको मन्दिर भएको र हामीले यसलाई आदरपूर्वक व्यवहार गर्नुपर्ने अनुभव गर्दैनन्। पहिलो कोरिन्थी 6:19-20 मा पावल के तिमीहरूलाई थाहा छैन भन्छन् कि यो वाक्यांश उनी कममा 6 पल्ट भन्दछन्। उनले के तिमीहरूलाई थाहा छैन भनेका समयमा वास्तवमै प्रायजसो क्रिस्चियनहरू जान्दैनन्। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइनौ, तिमीहरू मोल तिरेर किनिएका हो। यसकारण तिमीहरू शरीरमा परमेश्वरको महिमा गर। पहिलो कोरिन्थी 6:19-20। मुक्तिमा के हुन्छ सो हामी संक्षेपमा यहाँ हेरौँ। हाम्रो आत्मा जीवित तुल्याइन्छ, हाम्रो परमेश्वरसँग मिलाप हुन्छ, हाम्रो शरीर पवित्र आत्माको मन्दिर बन्छ र पहिलो पुनरुत्थानको योग्य हुन्छ। फिलिप्पी 3:10 र 11 पदमा पावल भन्छन्, हाम्रो शरीर पहिलो पुनरुत्थानको योग्य बनोस् भन्ने नै उनको क्रिस्चियन जीवनको लक्ष्य हो। म उहाँलाई ख्रीष्टलाई र उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकौँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। यस पदमा प्रयोग गरिएको शब्दको अर्थ बाह्य पुनरुत्थान हो, अन्तिम पूर्ण पुनरुत्थान होइन। यो सच्चा विश्वासीहरूको मात्रै पुनरुत्थान हो। पावलले पुनरुत्थानलाई दानको रूपमा नलिनुको कारण म सधैँ प्रभावित भएको छु। उनले भने, मेरो उद्देश्य यसरी जिउनु हो ताकि म पहिलो पुनरुत्थानको निम्ति योग्य हुन सकौँ। हामी यसलाई दानको रूपमा लिन सक्छौँ भन्ने हामी वास्तवमै विश्वास गर्दैनौँ। यो हामी कसरी जिउँछौँ त्यसमाथि निर्भर गर्दछ। ती 3 तत्त्वहरूका कामहरू के हुन्? सबैभन्दा पहिले हामी आत्माको काम हेरौँ। आत्मा परमेश्वर र आराधनासित सोझै सम्पर्क कायम गर्न समर्थ छ। यो परमेश्वरबाट आएको मानिसको अंश हो। यसकारण यो सङ्गति र आराधनामा उहाँमै फर्कन सक्छ। यो कुरो एउटा अति प्रभावशाली पद पहिलो कोरिन्थी 6:7 मा भनिएको छ। तर जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँगै आत्मामा एउटै हुनेछ। मेरो विचारमा एउटै प्राण भन्नु एकदम अशुद्ध हुनेछ। यो एउटै आत्मा हो। तपाईँले त्यसलाई यस सन्दर्भमा लिनुभयो भने पावल एउटी वेश्यासँग एक भएको मानिसको सम्बन्धमा बोलिरहेका छन्। यसकारण उनी शारीरिक एकताको विषयमा भन्छन् तर उनी यहाँ आत्मिक एकताको सन्दर्भमा कुरा गरिरहेका छन्। तपाईँले यो छवि मनमा बसाल्नुभयो भने यो वास्तविक एकता भएको छर्लङ्ग हुन्छ। आत्मा मात्रै परमेश्वरसँग एउटै हुन सक्छ। प्राण एक हुन सक्दैन, शरीर एक हुन सक्दैन। यसैकारण सच्चा उपासना गर्न आत्मा मात्र सक्षम छ। यूहन्ना 4:23 र 24 पदमा यसो भन्नुहुन्छ, तब बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। यो भनाइ मेरो लागि एउटा छक्क पार्ने कथन हो। ब्रह्माण्ड सृष्टि गर्नुहुने सर्वशक्तिमान परमेश्वर उहाँलाई आराधना गर्ने मानिसहरू खोजिरहनु भएको छ।
त्यसपछि यो अंश भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। हामी भित्र भएको आत्मा रूपी तत्त्व नै आराधना गर्न समर्थ छ। प्राण प्रशंसा र धन्यवाद दिनको लागि योग्य छ, तर आत्मा मात्रै परमेश्वरमा ग्रहणयोग्य आराधना चढाउन समर्थ छ। प्राणलाई के हुन्छ त? प्राण निर्णयकारी तत्त्व हो। पुनर्जीवनबाट प्राण सही निर्णयहरू गर्न योग्य हुन्छ। दाउदले भजन 103 भने, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। उनी आफ्नो प्राणसँग कुरो गरिरहेका थिए। उनको शरीरको कुन अङ्ग उनको प्राणसँग कुरा गरिरहेको थियो त? उनको आत्माले कुरो गर्दै थियो। उनको आत्माले प्रभुको प्रशंसा गर्नुपर्ने बोध गर्यो, तर उनको प्राणले उनको शरीरलाई काममा नलगाउन्जेल उनको आत्मा यो काम गर्न सक्दैनथ्यो। यसकारण यो वर्तमान सृष्टिमा आत्मा प्राण शरीरमाथि सक्रिय हुन्छ। हामी यस विषयमा एक क्षणपछि फेरि आउनेछौँ, किनभने नयाँ करार प्राणमय शरीर र आत्मिक शरीरको विषयमा बोल्दछ। एउटै साह्रै अपरिपक्व उदाहरण लिनुपर्दा प्राण मोटरको गियरको लेभर जस्तै हो। तपाईँ चालकको आसनमा बस्नुहुन्छ, इन्जिन चालु गर्नुहुन्छ, तर मोटर गुडाउन तपाईँले गियर प्रयोग गर्नुपर्दछ। गियर प्राण हो, आत्मा त्यहाँ छ, तर यसले प्राण बिना मोटर चलाउन सक्दैन। यो उदाहरण दिनुको उद्देश्य हामी यस्तो स्थानमा आउनु हो जहाँ हामी आत्मा र प्राण बीचको फरक छुट्याउन सकौँ। तर यो काम सजिलो छैन। वास्तवमा हामीले यो काम एउटै तरिकामा मात्र सफल तुल्याउन सक्छौँ। यो उपाय हामी हिब्रू 4:12 पाउँछौँ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारी तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण आत्मालाई र त्यसका जोड्नी र हाडको गुदीसम्मलाई भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। यस पदमा प्रयोग गरिएको सम्म शब्दमा विचार गर्नुहोस्। परमेश्वरको वचनको औजार मात्रै आत्मा र प्राणबीच छेड्न र विभाजन गर्न पर्याप्त संवेदनशील र धारिलो छ। हामी परमेश्वरको वचनबाहेक अरू कुनै कुराद्वारा प्राण र आत्माको विविध कार्यहरू र तिनीहरू बीचको सम्बन्ध बुझ्न सक्दैनौँ। तपाईँ आफ्ना समझ र मनोभावहरूमा भर पर्न सक्नुहुन्न। ती भर पर्दा छैनन्। एकमात्र भरपर्दो छुट्याउनु हुने तत्त्व परमेश्वरको वचन नै हो। तर छुट्याउन र जाँच्न सक्ने रूपमा परमेश्वरको वचन प्रयोग गर्न दुईवटा शर्तहरू स्थापित छन्। ती हिब्रू 5:13-14 पाइन्छन्। यहाँ लेखक परिपक्व र अपरिपक्व क्रिस्चियनहरू बीचको फरकताबारे कुरा गरिरहेका छन्। दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ र दुध मात्रै खाएर बाँच्नेहरू बालक नै हुन्छन्। त्यसपछि उनी यसो भन्छन्, खँदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएका हुन्छन्। अर्को शब्दमा, असल र खराब छुट्याउने गुण हामीमा त्यसै आउँदैन, त्यो अभ्यासद्वारा मात्र आउने रहेछ। फेरि यो हामीले उहाँको वचनद्वारा परमेश्वरको सबै सल्लाह लिँदा मात्रै आउँछ। हामी बालक चाहिँ दुधमा मात्र बाँचिरहेका छौँ भने हामी असल र खराब छुट्याउन सक्दैनौँ। तर हामी परिपक्व भएका छौँ भने पनि हामीले अभ्यास नगरुन्जेल असल र खराब छुट्याउन सक्ने छैनौँ। म तपाईँलाई चुनौती दिँदै यो प्रश्न सोध्न चाहन्छु, के तपाईँ असल र खराब छुट्याउने अभ्यास गरिरहनु भएको छ? म आफ्नै बारेमा भन्न सक्छु, म केही हदसम्म असल र खराब छुट्याउने अभ्यास गर्दछु। म कुनै अवस्थामा हुँदा पनि आत्मिक एन्टेनालाई ठाडो पार्दछु र मनमनै यो प्रश्न गर्दछु, यस स्थितिमा कुन आत्मिक शक्तिहरू काम गर्दैछन्? अरूले दिएको उपदेश सुन्दा म वचनहरू सुन्ने मात्र गर्दिनँ, म ती वचनद्वारा आउने आत्मालाई छुट्याउने चेष्टा पनि गर्दछु। तर यो अभ्यासबाट मात्र आउँछ। तपाईँ परिस्थितिहरूमा असावधानीपूर्वक र संयोगवश मात्रै हिँड्नुभयो भने तपाईँमा छुट्याउने र जाँच्ने योग्यता हुने छैन। हामीले प्रत्येक परिस्थितिमा सत्य र असल छुट्याउने अभ्यास गर्नुपर्दछ। प्रार्थना हाम्रो आत्मिक जीवनको एउटा नियमित अङ्ग भए जस्तै ठिक र बेठिक, असल र खराब छुट्याउने कार्य पनि नियमित रूपमा हुनुपर्दछ। अन्यथा हामी दुःख भोग्नेछौँ। जो मानिस आत्मिक छैन तर ऊ प्राकृतिक मानिस छ, त्यसले परमेश्वरको आत्माको कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन्। त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ।
आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। यसरी प्राकृतिक मानिस पवित्र आत्मासँग मेलमा रहँदैन। उसले पवित्र आत्माका कुराहरू ग्रहण गर्न सक्दैन, उसले ती कुराहरू बुझ्न सक्दैन। तिनका योग्यता जस्तो सुकै भए तापनि, जतिसुकै बुद्धिमान देखिए तापनि तिनीहरू पवित्र आत्माका कुराहरू बुझ्ने योग्य हुँदैनन्, किनभने ती प्राणको राज्यमा सक्रिय भएका हुन्छन्। यो हुनु महत्त्वपूर्ण छ, किनकि यसले एक खास अर्थमा आत्मिक र प्राकृतिक बीच विरोधाभास भएको तथ्य प्रकट गर्दछ। यसपछि हामी यहुदाको पत्रमा जान्छौँ। यसको 19 पद अझ बढी प्रकाशमय छ। मण्डलीमा दुःख दिने मानिसको विषयमा बोल्दै यो पद भन्छ, फुट हाल्नेहरू सांसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्। तर धेरै स्पष्ट छ तिनीहरू मण्डलीकै अंश हुन्, किनकि तिनले विभाजन ल्याउँछन्। यसकारण मण्डलीमा हामीसँग आत्मिक र सांसारिक दुवै खालका मानिसहरू हुन्छन्। सांसारिकबाट अनात्मिक र अनात्मिकबाट शैतानिक। धर्मशास्त्रको अति नै महत्त्वपूर्ण अंशमध्ये एउटा याकुब 3:15 हो। यो पदलाई म विस्तारमा व्याख्या गर्नेछु। बुद्धिको एउटा निश्चित किसिमको विषयमा कुरा गर्दै याकुब भन्छन्, यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक हो। अहिलेसम्म तपाईँ सांसारिक नै प्राकृतिक भएको निष्कर्षमा पुग्नु भएको छ। यसकारण बुद्धिको एउटा किसिम सांसारिक छ। यो 3 चरणहरूमा हुँदै माथिल्लो स्तरबाट तलतिर झरिरहेको हुन्छ। पहिलो चरण सांसारिक, दोस्रो चरण अनात्मिक र तेस्रो चरण शैतानिक। भूतहरूले परमेश्वरको काम, परमेश्वरका जनहरू र परमेश्वरको मण्डलीमा प्रवेश गर्ने यो नै मुख्य तरिका हो। यसै ओह्रालो हुँदो सांसारिकबाट अनात्मिक हुँदै शैतानिकमा पुगिन्छ। अब हामी यसको तात्पर्यमा विचार गरौँ। सांसारिक हुनुको अर्थ के हो? क्रिस्चियन भएको नाताले यसको अर्थ हाम्रो दर्शन वा ज्ञान वा यस पृथ्वीमा पूर्णता सीमित हुनु हो। हामी सांसारिक भन्दा माथि उठेर हेर्न सक्दैनौँ। मुक्तिद्वारा हामीले परमेश्वरबाट अपेक्षा गर्ने एकमात्र कुरो यस जीवनसँग सम्बन्धित वस्तुहरू मात्रै हुन्। हामी उहाँबाट समृद्धि, सफलता, शक्ति र अरू थुप्रै कुराहरू अपेक्षा गर्दछौँ। यी सबै अनात्मिक हुन्। सांसारिक नभएका मानिसहरूका केही उदाहरणहरू म यहाँ दिन चाहन्छु। तपाईँ ती सबैका सूची हिब्रू पुस्तकको 11औं अध्यायमा पाउन सक्नुहुन्छ। यथार्थमा हिब्रूको 11औं अध्यायका सन्तहरू अनात्मिक र सांसारिक नभएको निष्कर्षमा तपाईँ पुग्न सक्नुहुन्छ। म यहाँ 2वटा मात्र उदाहरणहरू दिन्छु। हिब्रू 11:9। अब हामी यसको तात्पर्यमा विचार गरौँ। सांसारिक हुनुको अर्थ के हो? क्रिस्चियन भएको नाताले यसको अर्थ हामी दर्शन, यस पृथ्वीमा पूर्णतया सीमित हुनु हो। हामी सांसारिकताभन्दा माथि उठेर हेर्न सक्दैनौँ। मुक्तिद्वारा हामीले परमेश्वरबाट अपेक्षा गर्ने एकमात्र कुरो यस जीवनसँग सम्बन्धित वस्तुहरू मात्रै हुन्। हामी उहाँबाट समृद्धि, सफलता, शक्ति र अरू थुप्रै कुराहरू अपेक्षा गर्दछौँ। यी सबै अनात्मिक हुन्। सांसारिक नभएका मानिसहरूका केही उदाहरणहरू म यहाँ दिन चाहन्छु। तपाईँ ती सबैका सूची हिब्रू पुस्तकको 11औं अध्यायमा पाउन सक्नुहुन्छ। यथार्थमा हिब्रूको 11औं अध्यायका सन्तहरू अनात्मिक र सांसारिक नभएको निष्कर्षमा तपाईँ पुग्न सक्नुहुन्छ। म एउटा दुईटा मात्र उदाहरणहरू दिन्छु। हिब्रू 11:9-10 अंश अब्रामको बारेमा यसो भन्छ, विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे जसलाई बनाउने र निर्माण गर्ने परमेश्वर नै हुनुहुन्छ। अब्राम प्रतिज्ञाको देशमा थिए, यो देश उनको लागि प्रतिज्ञा गरिएको कुरा उनी जान्दथे, तर यो उनको अधीनस्थ भएन र उनी आफू त्यसको मालिक झैँ त्यसमा कहिले बास गरेनन्। उनलाई यसमा अधिकार र अधीनता भन्ने कुरा उनको कहिले एउटा स्थायी बास भएन। उनी सधैँ एउटा पालमा बसे। यसलाई एक ठाउँबाट उखेलेर अर्को ठाउँमा सजिलैसँग लैजान सकिन्थ्यो। लोतसँगको विरोधाभासमा ध्यान दिनुहोस्। उनी अब्रामबाट छुट्टिएर आफ्नो मुख सदोमतिर फर्काए।
सदोमका मानिसहरू प्रभुको दृष्टिमा पापी र असाध्यै दुष्ट थिए, तैपनि उनी आफ्नो मुख जतातिर फर्क्यो त्यतैतिर अर्थात् सदोम गए। यसकारण तपाईँले अर्कोपल्ट लोतको सम्बन्धमा पढ्नुहुँदा उनी सदोमतिर हेरिरहेका मात्रै छैनन्, उनी सदोममै छन्। उनी पालमा होइन, एउटा घरमा बसिरहेका छन्। लोत एक अर्थमा परमेश्वरको सांसारिक मानिसको एउटा नमुना हुन्। तर अब्राहमले एउटा दर्शन पाए, त्यो दर्शन समयभन्दा पर अनन्तसम्म फैलिएको थियो। उनी आफूले कहिल्यै नदेखेको सहरको प्रतीक्षा गरिरहेका थिए। उनलाई थाहा थियो एक दिन त्यो सहर उनको घर हुनेछ। यसरी नै परमेश्वर हामी क्रिस्चियन हौँ भन्ने अपेक्षा गर्नुहुन्छ। हामी यस संसारका बासिन्दा होइनौँ, तर हामी संसारका बासिन्दा भयौँ भने हामी अनात्मिक हुन्छौँ। दोस्रो उदाहरण हिब्रू 11:27 मोसा भन्छन्, राजाको क्रोधसँग नडराएर विश्वासद्वारा तिनले मिश्र देश छाडे, किनकि अदृश्य हुनुलाई देखे झैँ गरी तिनी स्थिर रहे भनेर हिब्रूको 11:27 भनिएको छ। हिब्रूको 11:27 भनिएको छ। धैर्यको कुञ्जी यही हो, यसले समयभन्दा टाढा गएर हेरिरहेको छ। हामीले प्राय भोग्नुपर्ने दुःख, कष्ट र धेरै कुण्ठाहरू, धेरै नैराश्यताहरूको यस जीवनको स्तरभन्दा पर यसले हेरिरहन्छ। के कारणले गर्दा हामी स्थिर रहन्छौँ? समयभन्दा पर लैजाने दर्शनले हामीलाई स्थिर तुल्याउँछ। बाइबलमा अरू धेरै उदाहरणहरू छन्। अब्राहम, मोसा त सांसारिक नभएका मानिसका दुईवटा उदाहरणहरू मात्र हुन्। यसै सन्दर्भमा पावलले एउटा असाधारण टिप्पणी पनि गरेका छन्। हामीले 1 कोरिन्थी 15:19 उनको कथनमा चिन्तन गर्नु उचित हुन्छ। यदि यस जीवनको लागि मात्र ख्रिस्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ वा दया गरिने लायक हुन्छौँ। यो ध्यान दिन योग्य कथन हो। हाम्रो क्रिस्चियन जीवनको सम्पूर्ण विश्वासले यस जीवनको कुराहरूको मात्र व्यवस्था गर्दछ भने हामी दयनीय छौँ। हामीमाथि दया गरिनु पर्दछ। यसै सन्दर्भमा म यो कुरा आग्रहपूर्वक भन्न चाहन्छु। परमेश्वरले हाम्रो लागि यसै जीवनमा के गर्नुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर अहिले मण्डलीमा खुबै शिक्षा दिन्छ। यस्ता मानिसहरू आफूहरूलाई प्राय समृद्ध, सफल ठान्छन्, तर परमेश्वर तिनीहरूलाई दयनीय ठान्नुहुन्छ। यो साह्रै आधारभूत सत्य हो। प्रथम विश्वयुद्धका अर्थात् अघिल्ला पुस्ताका क्रिस्चियनहरूले संसार आफ्नो घर नभएको तथ्य चिनेका, थाहा पाएका थिए। तर त्यस समय उपरान्त धेरै क्रिस्चियनहरूले यो धारणा र सोच हराएका छन्। तिनीहरू वास्तवमा आफूलाई यसै संसारका झैँ ठान्दै संसारकै तरिकाको जीवन जिउँछन्। हाम्रा विचारहरू, हाम्रा महत्त्वाकांक्षाहरू र हाम्रा योजनाहरू समयका कुराहरूमाथि केन्द्रित छन्। हामी सांसारिक हौँ। हामी सांसारिक भएपछि त्योभन्दा तल्लो श्रेणी के छ? त्यो श्रेणी अनात्मिक हो। प्राणको सार तत्त्व के हो? अङ्ग हो। अनात्मिक हुनु भनेको हो के? यसो भन्नुको अर्थ बिल्कुलै आत्मा प्राण हुनु हो? अनात्मिक मानिस भन्छ, यसमा मेरो लागि के छ? आत्मिक मानिस यसो भन्छ, कसरी म परमेश्वरको महिमा गर्न सक्छु? विश्वास गर्नुहोस्, म क्रिस्चियनिटी गरिरहेको छैन, म क्रिस्टिट्युडी गरिरहेको छैन। तर यथार्थ के हो भने समकालीन मण्डलीमा अनात्मिकताका धेरै कुराहरू यसै किसिमसँग परिभाषित गरिनेमा तपाईँ सहमत हुनुहुन्छ भन्ने म विचार गर्दछु। अनात्मिकले सैतानिकको निम्ति ढोका खोल्दछ। तपाईँ अनात्मिक राज्यमा पस्नु भएपछि सैतानिक शक्तिको सामुन्ने नाङ्गिनुहुन्छ। यसले नै भूत आत्माहरूलाई परमेश्वरको जनहरू र परमेश्वरको कामहरूमा खास गरी घुसपैठ गर्न दिन्छ। केही पछि म तपाईँलाई 20औं शताब्दीमा भएका कुराहरूका 5 उदाहरणहरू दिनेछु। अहिले हामी पुरानो करारका मानिसहरूका दुईवटा ढाँचाहरू हेरौँ। तिनीहरू संसारिकबाट अनात्मिक र अनात्मिकबाट सैतानिकमा झरेका थिए। तिनीहरू धेरै प्रसिद्ध मानिसहरू थिए। पहिलो मानिस हारून हुन्। तपाईँ प्रस्थानको पुस्तक 32औं अध्याय पल्टाउनुहोस्, त्यहाँ तपाईँ सधैँ आश्चर्य लाग्ने केही कुरो पाउनुहुनेछ। यहाँ अभिव्यक्ति, नियुक्ति, प्रधान पुजारी, एउटा सुनको अभिषिक्त
पुजारी एउटा सुनको बाछो बनाइरहेका छन्। प्रस्थान 32:1-10 अंशमा भनिएको कुरामा म यहाँ विश्लेषण गर्न चाहन्छु। मूसा अहिले पर्वतमाथि छन्, तिनीहरूले उनलाई 40 दिनदेखि देखेका छैनन्। यो अंश भन्छ, जब मानिसले मूसालाई पर्वतबाट ओर्लेर बियालो गरेका देखे तब तिनीहरू हारुन कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई विश्वासद्वारा मिस्रबाट निकालेर ल्याउने मूसालाई के भयो हामी जान्दैनौँ। हामीलाई मिस्रबाट निकालेर ल्याउने मूसा, यो भनाइ धेरै महत्त्वपूर्ण छ। तिनीहरूले परमेश्वरलाई देखेनन्, यसैले तिनीहरू मानव अगुवाहरूमाथि केन्द्रित भए। त्यसले तिनीहरूलाई अन्त्यमा मूर्ति पूजामा डोर्यायो। हामीले परमेश्वरको दर्शन गुमाएर उहाँका सेवकहरूमा केन्द्रित भएपछि हामी ठुलो खतरामा हुन्छौँ। यसै कारण हारुनले तिनीहरूलाई भने, तिमीहरूका स्वास्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ म कहाँ ल्याऊ। तब सबै मानिसहरूले आफ्ना आफ्ना कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारुन कहाँ ल्याए। तिनले तिनीहरूका हातबाट लिएर हतियारले खोपेर ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, के हे इजरायली हो, तिमीहरूलाई मिस्रबाट निकालेर ल्याउने तिमीहरूका देवता यिनै हुन्। यो देखेर यो बडो अचम्मको वर्णन छ, किनकि हारुनले आफैले बनाएको बाछो देखेर हारुनले बाछाकै सामु एउटा वेदी बनाएर तिनले यसो भने र घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ, यहोवाको निम्ति चाड हुने उनले घोषणा गरे। हारुनले कसरी त्यसो गर्न काम गरे सो बुझ्न धेरै गाह्रो हुन्छ, तर हारुनले त्यसो गर्न सके भने तपाईँ र म पनि त्यसो गर्न सक्छौँ। हामी हारुनभन्दा कुनै पनि हालतमा असल छैनौँ। सायद हामी मध्ये अधिकांश उनको योग्यताको एक छेउ पनि छैनौँ। त्यसपछि अगाडि भनिएको छ, भोलिपल्ट मानिसहरू बिहानै उठेर होम बलि चढाएर मेल बलि पनि ल्याए, तर तिनीहरू खानपान गर्न बसे अनि त्यसपछि मौजमा डुब्न उठे। मूर्ति पूजाको सार हो मौजमा डुब्नु। हाम्रो आराधना मौज मजा बनेपछि हामी आत्मिकबाट बाहिरिएर अनात्मिक र अन्ततः शैतानिकमा प्रवेश गर्छौँ। म छिद्रावंशी दोष खोजी हिँड्ने व्यक्ति देखिन चाहन्न, तर मलाई एउटा कुरो भन्नु छ। मैले बुझेअनुसार क्यारिस्मेटिक आन्दोलनमा आराधना भनिने अधिकांश कुरा वास्तवमा आराधना हुँदै होइन, यो ज्यादै आत्मा केन्द्रित हुन्छ। हामी प्राय भन्छौँ, परमेश्वर मलाई निको पार्नुहोस्, परमेश्वर मलाई आशिष दिनुहोस्, परमेश्वर मलाई असल बनाउनुहोस्, मैले असल कुराहरू अनुभव गरौँ, परमेश्वर यसो गरिदिनुहोस्, परमेश्वर त्यसो गरिदिनुहोस्। यो आत्मा प्रायण हो, यो अनात्मिक हो। आत्माले मात्र हामीलाई परमेश्वरमा सोझै केन्द्रित हुन दिनुहुन्छ। आजकल हाम्रो मण्डलीमा बजाइने अधिकांश सङ्गीतले प्राणलाई अपिल गर्दछ, प्राणलाई उत्तेजित पार्दछ। यो झन्डै त्यस्तै किसिमको सङ्गीत हो जुन प्राणलाई प्रेरित गर्न संसारमा प्रयोग गरिन्छ। म सङ्गीतको विशेषज्ञ होइन, एकदमै होइन। म लय र सुरतालमा एउटै गीत गाउन सक्दिनँ, तर सङ्गीतको प्रभावकारिताबारे म संवेदनशील छु। अफ्रिकामा 5 वर्ष बसेकोले खास किसिमका विषयहरू र ताल बारम्बार बजाउँदा तिनले तपाईँको संवेदनशीलता मार्न सक्छन् भनी म जान्दछु। धेरै उच्च स्तरमा बजाइएको त्यो सङ्गीतमा तपाईँ धेरै बेर बस्नुभयो भने तपाईँले असल र खराब छुट्याउने सामर्थ्य हराउनुहुनेछ। अफ्रिकामा ती ताल र लयहरू भूतात्माहरू बोलाउनका लागि प्रयोग गरिन्छन्। हामी यहाँ इजरायलको मूर्ति पूजकको दृश्य वर्णन गरिरहेका छौँ। यस दृश्यमा हामी परमेश्वरले स्वर्गबाट बोल्नुहुँदा तिनीहरूको धारणा र सायद 2 महिनापछिको धारणाबीच आकाश पातालको फरक पाउनु भयो। यस दृश्यको यो बडो अचम्म लाग्ने कुरो हो, ती 2 घटनाबीच धेरै आश्चर्यपूर्ण भिन्नता छ। प्रस्थान 20 मा तिनीहरूले परमेश्वरबाट एउटा असाधारण प्रकाश पाएका थिए। त्यस्तो प्रकाश अरू जातिले कहिल्यै पाएका थिएनन्। त्यस समयमा तिनीहरूको प्रतिक्रिया भए मिश्रित श्रद्धा, डर र भक्तिको थियो। प्रस्थान 20 को 18देखि 21 अंशमा परमेश्वरले पर्वतबाट 10 आज्ञा घोषणा गर्नुभएपछि जब सारा मानिसहरूले गर्जन र बिजुली र तुरैको आवाज सुनेर पर्वतबाट धुवाँ उठिरहेको देखे तब तिनीहरू थरथर कापेर टाढै उभिरहे। तिनीहरूले मूसालाई भने, तपाईँ हामीसित बात गर्नुहोस् र हामी सुन्नेछौँ, तर त परमेश्वर हामीसित नबोलुन्, नत्र त हामी मर्नेछौँ। मूसाले मानिसहरूलाई भने, नडराऊ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई र उहाँको भय तिमीहरूका सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनु भएको छ। मानिसहरू
टाढै उभिरहे। परमेश्वर हुनुभएको त्यो बाक्ला बादलमा मोसा उहाँको नजिक गए। तिनीहरू परमेश्वरको पवित्रता र सर्वोच्चताबाट धेरै प्रभावित भए। तिनीहरूले भने, मोसा, हामी त्यो स्वर अब सुन्न सक्दैनौँ। कृपा गरी तपाईँ हाम्रो खातिर सुनिदिनुहोस् र तपाईँले हामीलाई भन्नुहुने ती कुराहरू हामी सुन्नेछौँ। यसो भनेको 2 महिनापछि पनि कम समयमा तिनीहरू आफ्नो खास त्यस धारणाबाट तल झरेका थिए। अब तिनीहरूले पूजा गर्न एउटा सुनको बाछो चाहे। त्यहाँ तिनीहरूले आफूहरूलाई भित्रबाट छुटाएर ल्याउने परमेश्वर नभएर मोसा भएको ठाने। पावलले यो मुद्दा नयाँ करारमा 1 कोरिन्थी 10:5-7 उठाउँछन्। मिस्रबाट छुटेर बाहिर निस्केका इजरायलहरूका अनुभवहरूको विषयमा बोल्दै पावल भन्छन्, तापनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भने यी कुरा हाम्रो चेतावनीको लागि हुन्। तिनीहरूमध्ये कति झैँ तिनीहरू मूर्ति पूजक नहो जस्तो लेखिएको छ। मानिसहरू खाना र पिउनलाई बसे अनि नाच्नलाई उठे। त्यहाँ के भएको थियो? तिनीहरूका शारीरिक खाँचोहरू पुरा भएका थिए। तिनीहरू भोजनले तृप्त भएका थिए। तिनीहरूले न्यानो वस्त्र पहिरेका थिए। त्यसपछि तिनीहरूलाई के चाहिएको थियो त? अब केही मोज मजा गरौँ, हामी नाचौँ, गाउँ, आराधना, मोज मजामा परिणत हुनु साह्रै दुःख लाग्दो कुरा हो। तर आज यही नै भइरहेको छ। आराधनाको मनोरञ्जनसँग कुनै सम्बन्ध छैन। मनोरञ्जन भन्छ त मलाई उत्तेजित पार, मलाई रोमाञ्चित पार, मलाई सन्तुष्ट पार। यी सबै कुराहरू प्राणको निम्ति लाभकारी हुन्। आत्मा यिनमा संलग्न छैन। आत्मिकबाट अनात्मिक हुँदै शैतानिकमा हुने परिवर्तनको मेरो दोस्रो उदाहरण अझ बढी डरलाग्दो छ। तपाईँले यो लेवी 9:23-10:2 अंशमा पाउनुहुनेछ। यो महिमित छेड थियो। परमेश्वरले बलिमा खोज्नुभएका सबै बलिहरू मानिसहरूले चढाएका थिए। तिनीहरूको अनाज्ञाकारिता पुरा भएपछि परमेश्वरले आफ्नो महिमा पठाउनु भयो अनि त्यसले वेदीमा रहेको बलिलाई भस्म पार्यो। तब मोसा र हारुन भेटुने पालभित्र प्रवेश गरे अनि निस्केर मानिसहरूलाई आशीर्वाद दिए अनि परमप्रभुको महिमा सबै मानिसहरूमा देखा पर्यो। परमप्रभुको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होम बलि र बोसोलाई भस्म पार्यो। तब मानिसले यो देखे। तब तिनीहरूले खुसीले कराएर घोप्टो परेर लोटे। परमेश्वरको महिमा र वेदीमा भएको बलिलाई भस्म पार्ने आगोको प्रस्फुटित प्रदर्शन। अब यसपछिका 2 पदहरू बाइबलमा भएका अति दुखान्त पदहरू मध्येका हुन्। हारुनका छोराहरू नादाब र अबिहु। नादाब जेठो छोरो भएकोले हारुनको स्थानमा प्रधान पुजारी हुने निश्चित प्राय थियो। आफ्नो आफ्नो धुपहरू लिएर त्यसमा आगो भरेर त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पारेर उनीहरू परमप्रभुको सामु मरे। बलिलाई भस्म पार्ने आगोले नै आराधकहरूलाई पनि भस्म पार्यो। आज्ञा नगर्नु भएको आगो के हो त? मैले बुझेअनुसार यो परमेश्वरले आदेश दिनुभएको वेदीबाट नलिएको आगो हो। हाम्रो अनुभवमा आज्ञा नगर्नु भएको आगो के हो? त्यो पवित्र आत्मा बाहेक अरू कुनै आत्मामा गरिएको पूजा आराधना हो। यसको दण्ड मृत्यु हो। गन्ती 16:1-35 अंशमा उजाड स्थानमा मोसाको विरुद्ध नेताहरू उठेका वर्णन पढ्दछौँ। त्यसबेला समुदायमा नाउँ चलेका 250 नेताहरूले आफ्नो धुपोरोमा आगोले भरेर यसो भने, हामी हारुन जत्तिकै पवित्र छौँ, हामीलाई पुजारी हुने अधिकार उनी जति नै छ। मोसाले भने, ठिक छ, हामी यसको जाँच गर्नेछौँ। उनले ती सबैलाई आफ्नो धुपोरोमा आगो हालेर भेला हुन भने। त्यसपछि परमप्रभु कहाँबाट आगो निस्केर 250 मानिसलाई भस्म पार्यो। यसबाट मैले सिकेको पाठ यो हो, तपाईँको धुपोरोमा जे छ त्यसको जिम्मेवारी तपाईँ नै हुनुहुन्छ। तपाईँ जुन आत्मामा परमेश्वर कहाँ पुग्नुहुन्छ त्यसको निम्ति तपाईँ स्वयं जिम्मेवार हुनुहुन्छ। तपाईँ आगोबाट भस्म हुनुहुनेछ भनेर म भनिरहेको छैन, तर परमेश्वरका फैसलाहरू उदाहरणीय हुन्छन्। अर्को शब्दमा परमेश्वरले सदोम र गमोरामाथि न्याय गर्नुभए चाहिँ समलैङ्गिक प्रत्येक सहरमाथि न्याय गर्नु भएन, तर सदोम र गमोरामाथि उहाँले गर्नुभएको न्याय उदाहरणीय थियो। यसले समलैङ्गिकताको लागि परमेश्वरको मूल्याङ्कन सदासर्वदाको निम्ति देखायो। फेरि हननिया र सफिराले आफ्नो भेटी चढाउने क्रममा प्रभुलाई ठग्ने चेष्टा गर्दा ती दुवै मरे, किनकि तिनले वास्तवमा जति चढाइरहेका थिए त्योभन्दा बढी परमेश्वरलाई चढाइरहेका दाबी गरे। यस्तो गर्ने प्रत्येक मानिस मर्दैन। त्यस्तो भएमा
मण्डलीमा साह्रै थोरै मानिसहरू मात्र बाँकी रहनेछन्। तर यस्तो ठगी कार्यको परमेश्वरको मूल्याङ्कनमा कहिले परिवर्तन हुँदैन। यहाँ हाम्रा सामु आज्ञा नगर्नुभएका आगो अर्थात् अपवित्र आगो लिएर परमेश्वरको सामुन्ने जानुको खतरालाई प्रदर्शन गरिएको छ। अपवित्र आगो भन्नुको अर्थ पवित्र आत्मा बाहेक अरू कुनै पवित्र आत्मा लिएर परमेश्वर कहाँ जानु हो। यो कुरो मसँग धेरै वास्तविक बन्न पुगेको छ। अब हामी हिब्रूतिर फर्कौँ र नयाँ करारमा यसको प्रयोग हेरौँ। तपाईँलाई थाहा छ हाम्रो एउटा समस्या के हो भने हामी पत्रहरू गैर क्रिस्चियनहरूलाई लेखिएको मानेर तिनका अध्ययन गर्दछौँ, तर तिनीहरू क्रिस्चियनहरूलाई लेखिएका थिए। हिब्रू 12 को 28 देखि 29 पदहरू हेरौँ। यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ, किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। एनआईभीले अङ्ग्रेजी भाषाको शब्द AWE श्रद्धायुक्त भए प्रयोग गरेको छ। म आफैसँग र तपाईँसँग प्रश्न गर्दछु, आजको मण्डलीमा तपाईँ कति श्रद्धायुक्त भए भेट्टाउनुहुन्छ? परमेश्वरको श्रद्धा मिश्रित भएको चेतना बोध भएको कतिवटा मण्डलीहरूमा तपाईँ सहभागी हुनुहुन्छ? एक गर्मीयाममा म बेलायतमा थिएँ। त्यहाँ एक सेवक मित्रसँग मेरो जम्का भेट भयो। उनले मसँग यस्तो टिप्पणी गरे, म यस किसिमका मानिसहरू भेट्छु जो परमेश्वरको विषयमा यसरी कुरा गर्दछन्, मानौ तिनीहरू उहाँसँग भट्टी पसलमा भेटेका हुन्। हामीले यसोसँग यस्तो सम्बन्ध कायम गरेका छौँ। उहाँ हामीलाई सङ्गतिको निम्ति मिलापको निम्ति निम्त्याउनुहुन्छ, तर हामी उहाँ कहाँ जाँदा हामीले श्रद्धा मिश्रित भएको चेतना बोध कहिले गुमाउनु हुँदैन। वास्तवमा हामीले कुरा गरिरहेका समस्याको कुरो यही हो। मैले वर्णन गरिरहेको समकालीन अनात्मिक र आत्मिक आन्दोलनमा हामी एक क्षण फर्कौँ। म यहाँ सजिलै विश्वास गर्न सक्छु, प्रारम्भमा कहिलेकाहीँ पवित्र आत्माको सच्चा स्फूर्त चाल थियो। त्यसको परिणामबाट आएको एउटा अंश पवित्र आत्मा हुनुहुन्छ, तर यसमा मिसावट हुन पुग्यो। केही परमेश्वरबाट भयो, केही भएन। किन यस्तो भयो त? समस्या के हो? मेरो उत्तर हो अनात्मिकता परमेश्वरमाथि केन्द्रित ध्यानबाट सांसारिकतामा पुगी असल र खराब चिन्न नसकेर पतन हुनु हो। वस्तुगत अनात्मिक सत्यबाट आत्मपरक व्यक्तिगत अनुभवमा झर्नु हो। परमेश्वरको पवित्रताको निम्ति हुने प्रायजसो भयमिश्रित श्रद्धा र भक्तिको बोधको स्थान अधर्मशास्त्रीय खेलबाट खेलाडीले ओगटेका छन्। वास्तवमा श्रद्धा नदेखाउने प्रविधि समकालीन क्रिस्चियन आन्दोलनमा एउटा सङ्क्रात्मक रोग भएको छ। हामी यसका दोषी छौँ भने हामीले यसको पश्चाताप गर्नुपर्दछ। निष्ठा र भक्ति नदेखाई खेलाची गर्दा परमेश्वरले मलाई धेरैपल्ट दोषी ठहराउनु भएको छ। मैले यसलाई पाप ठान्दै पश्चाताप गरेको छु। हामीले हाम्रो बाणी पनि सन्तुलनमा राख्नुपर्दछ। चार्ल्स फिन्नीले एकपल्ट यसो भने, परमेश्वर विवेक खोज्न एउटा विदूषक हँसाउने मानिस कहिल्यै खोज्नुहुन्न। पवित्र आत्माको एउटा स्वाभाविक सेवकाई संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हो। यूहन्ना 16:8 जहाँ मानिसहरू पापको दोषी ठहराइँदैन त्यहाँ पवित्र आत्मा काम गरिरहेको हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीले प्रश्न गर्नुपर्ने हुन्छ। के आफ्नाहरूलाई बचाउने कुनै उपाय छ? यस किसिमको भुलबाट बचाउन परमेश्वरले के कुनै सुरक्षाको प्रावधान गर्नुभएको छ? तर सर्वप्रथम त्रुटिले खास गरी प्राणको क्षेत्रमा आक्रमण गर्ने तथ्यलाई हामीले बुझ्नुपर्छ। त्यसपछि यसले आत्मामा पनि आक्रमण गर्न सक्छ। यसै कारण प्राणलाई नै सुरक्षित राख्नु पर्दछ। प्राणको निम्ति परमेश्वरले व्यवस्था गर्नुभएको सुरक्षामा एउटा असाधारण पर्याप्त आधार छ। त्यो क्रुसमाथि येशूको बलिदान हो। मत्ती 16:24 अनि 25 पदमा येशू भन्नुहुन्छ, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। यस अंशमा एउटा ईश्वरीय विरोधाभास छ। हाम्रो प्राण बचाउन सुरक्षित राख्न हामीले त्यसलाई गुमाउनु पर्दछ। हामी येशूको पछि लाग्नु अघि दुई प्राथमिक चरणहरू छन्। पहिलो, हामीले आफूलाई इन्कार गर्नुपर्दछ। हामीले हाम्रो माग गर्ने आत्मा, प्राण, अहमलाई दृढतापूर्वक इन्कार गर्नै पर्दछ। यसलाई हामीले अन्ततः मान्नै पर्दछ। दोस्रो, हामीले हाम्रो क्रुस उठाउनु पर्दछ। हामीले हामीमाथि
क्रुसले ल्याउने मृत्युको दण्ड स्वीकार गर्नुपर्छ। हामी हरेकले स्वेच्छापूर्वक लिनै पर्ने निर्णय हाम्रो आफ्नै क्रुस उठाउनु हो। परमेश्वर हामीमाथि क्रुसको बोझ बलजफ्ती हालिदिनुहुन्न। हामीले हाम्रो आफ्ना जीवनमा व्यक्तिगत रूपमा क्रुस अपनाएनौँ भने हामी शैतानको लागि ढोका खुल्ला छोड्नेछौँ। क्रुसीकरण नभएको हाम्रो अहमले छलीभूतहरूका मन लोभ्याउने चिप्लो घसाइमा हामीलाई फसाउनेछ। हाम्रो स्वभावको एउटा विशेष क्षेत्र भनेको घमण्ड हो। यसै ठाउँमा प्रवेश गर्न शैतानले विशेष लक्ष्य बनाउँछ। हामी हरेकले व्यक्तिगत रूपमा आफ्नो क्रुस उठाउनु पर्दछ। गलाती 2 को 20 पदमा पाउल भन्छन्, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन। हामी प्रत्येकले आफूसँग सोध्नु पर्दछ, के ममा यो सत्य छ कि म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु वा म अझै मेरो अनात्मिक अहमबाट प्रेरित छु। अहिले धेरै क्रिस्चियनहरू यो समाधान धेरै उग्र भएको अनुभव गर्दछन्। तिनीहरू प्रश्न गर्दछन्, छलबाट बस्ने के यो मात्रै एउटा तरिका हो? तिनीहरूले पावललाई अलौकिक सन्तको कुनै रूप ठान्ने छन् र उनका शिक्षा सामान्य मानिसले कहिले अनुकरण गर्न नसक्ने ठान्दछन्। तर पावल आफूलाई यसरी हेर्दैनन्। प्रेरितको रूपमा उनको सेवाकाई अद्वितीय थियो, तर ख्रिस्टसँग उनको व्यक्तिगत सम्बन्ध हामी सबैको लागि पछ्याउने एउटा ढाँचा थियो। पहिलो तिमोथी 1 को 16 पदमा उनी भन्छन्, तर यसकारण मैले कृपा पाएँ कि पापीहरूमा सबैभन्दा मुख्य भएर पनि मद्वारा येशू ख्रिस्टले आफ्नो असीम धैर्य प्रकट गर्नुभयो सकुन्, ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि म एउटा उदाहरण बन्न सकौँ। फेरि पहिलो कोरिन्थी 11 को 1 मा उनी भन्छन्, मेरो अनुकरण गर्ने हो जसरी म ख्रिस्टको अनुकरण गर्दछु। क्रुसको एकमात्र विकल्प ख्रिस्टको स्थानमा आफूलाई राख्नु हो, तर यो मूर्ति पूजन हो। यसले दुष्टाइको लागि बाटो खोल्दछ र अनिवार्य रूपमा मूर्ति पूजनको बाटो लाग्छ। क्रुस क्रिस्चियन विश्वासको हृदय र केन्द्रित स्थल हो। क्रुस घोषणा नगरिकन र यसलाई नबोलिकन क्रिस्चियन मत आधारहीन हुन्छ अनि त्यस उपरान्त त्यसका दाबीहरू मान्य हुँदैनन्। यो एउटा झुटा धर्म बन्दछ अनि अरू सबै झुटा धर्महरू झैँ यो खास गरी शैतानिक घुसपैठ र छलको लागि नाङ्गिन्छ। बाटो बिराएका 5 आन्दोलनहरू। माथिका कुराहरू भनिसकेपछि अब मलाई तपाईँहरू समक्ष क्यारिस्मेटिक आन्दोलनका 5 उदाहरणहरू प्रस्तुत गर्न दिनुहोस्। ती सबैको परिणाम एउटै हुनु पुग्यो। कुनै न कुनै किसिमले तीमध्ये हरेकसँग मेरो केही न केही सम्बन्ध रह्यो। द्वितीय विश्वयुद्ध समाप्तिको लगत्तै क्यानाडाको सस्काचुवान शहरमा पवित्र आत्माको खन्याई भयो। यो पछिल्लो वर्ष कहलाइयो। यसले धेरै ठुलो प्रभाव पार्यो। यसैकारण उत्तरी अमेरिकाका विभिन्न क्षेत्रहरूबाट धेरै मानिस त्यस ठाउँमा गए। यस आन्दोलनको सार भनेको पवित्र आत्माका सबै वरदानहरूको पूर्ण पुनरुत्थान थियो। केही पछि गएर मैले एकजना मानिसलाई चिने। उनी सिकागोमा फुल गोस्पल बिजनेसका प्रेसिडेन्ट हुनुको साथै एक असल क्रिस्चियन थिए। उनी त्यहाँ जाँदा उनलाई के बितेको थियो भन्ने उनले मसँग वर्णन गरे। उनले भनेअनुसार सभा 9 घण्टासम्म चल्यो। सहभागीहरू यति उत्तेजित भएका थिए जसले गर्दा आफू बसेको ठाउँबाट बाथरुमसम्म पनि जान चाहेनन्। तर त्यहाँ परिणाममा के भयो भने त अगुवाहरू घमण्डी र आफ्नै विचारमा मात्रै जोड दिने किसिमका भए। अनैतिकतामा फसे। फलस्वरूप पवित्र आत्माका वरदानहरूलाई धमिल्याए। पछि म क्यानाडाको पेन्टिकोस्टल एसेम्बलीमा 1957 देखि 1962 सम्म मिसनरीको रूपमा थिएँ। ती प्रियजनहरू थिए, तर ती व्यवहारमा पवित्र आत्माका वरदानहरूको एकदमै अभ्यास गर्दैनथे। यसकारण मैले एक दिन तिनीहरूसँग भने, हामी किन पवित्र आत्माका वरदानहरू कहिले प्रयोग गर्दैनौँ? जवाफ यस्तो आयो, तिनीहरूले पछिल्लो वर्ष पाएका थिए। अर्को शब्दमा त्यसले हाम्रा लागि यो असम्भव बनायो। हामीले पनि त्यही बाटो अपनाउनु पर्यो। तपाईँले बुझ्नुभयो, शैतानिक एउटा चाल असल कुरालाई त्यसको दुरुपयोग गरी त्यसलाई तुच्छ ठहराउनु हो। त्यसपछि प्रस्फुटित पुत्रहरू भए। तपाईँहरूमध्ये केही तिनलाई अझै सम्झनुहुन्छ भने त म निश्चित छु। ती साह्रै शक्तिशाली मानिसहरू थिए। सारा सृष्टि परमेश्वरको पुत्रहरूको प्रस्फुटनको निम्ति पर्खिरहेको, अर्थात् तिनीहरूले धर्मशास्त्रलाई ग्रहण गरे। विशेष गरी भूतहरू भगाउने काममा तिनीहरू साँच्चैकै शक्तिशाली सेवाकाई गरे। तर भूतात्माहरू धपाउने क्रममा तिनीहरू भूतहरूसँग लामो कुराकानी गर्न लागे। तीबाट प्रकाश खोजेर भूत प्रेतहरूबाट प्रकाश खोज्नु एकदमै गलत हो। तिनीहरू एउटा
अतिरञ्जित धर्म विज्ञानमा पुगेर समाप्त भए। तिनीहरूका दाबी अनुसार तिनीहरूमध्ये केहीले आफ्ना आफ्ना पुनर्जीवित शरीरहरू पहिले नै प्राप्त गरिरहेका छन्। त्यसै क्रममा तिनीहरूमध्ये 2 जना हवाई जहाज दुर्घटनामा परेर मरे अनि परमेश्वरले सोध्नुभयो पुनर्जीवित शरीर खोइ कहाँ छ। तर सुरुमा तिनीहरू असल मानिसहरू थिए। त्यस पछाडि परमेश्वरको सन्तान चिल्ड्रेन अफ गड भए। तपाईँहरूमध्ये कतिले परमेश्वरको सन्तानको विषयमा सुन्नुभएको छ। पछि तिनीहरूले आफ्नो नाउँ परिवारमा परिवर्तन गरे। लिन्डा मिसनर नाउँ गरेकी एक महिलाले तिनीहरूमा शक्तिशाली सेवकाई गर्थिन्। तिनी धेरै निष्ठावान र शक्तिशाली स्त्री थिइन्। अमेरिकाका युवाहरूका लागि तिनी भित्र ठुलो बोझ थियो, तर उनलाई घमण्डले ढाक्यो अनि तिनी चलाकी साथ छल गर्न र मानिसहरूलाई अधिकारमा राख्ने भइन्। परमेश्वरका सन्तानमा धेरै युवाहरू तिनका अधीनस्थ भए। तिनले आफ्ना आमा बाबु र तिनका पारिवारिक सम्बन्धबाट तिनीहरूलाई अलग्याइन् अनि परिणाम विनाशकारी भयो। तर तिनी सुरु गर्दा सायद तिनी सही थिइन्। त्यसपछि विलियम ब्राह्मण आए। उनको सेवकाईको अन्त्य कालमा मेरो विलियम ब्रानहमसँग छोटो सम्बन्ध रह्यो। म फुल गोस्पल बिजनेसम्यानको संलग्नतामा उनका साथ एउटै प्लेटफर्ममा 2-3 पल्ट बसेका थिएँ। मैले थाहा पाएँ अति विलक्षण सेवकाईहरूमध्ये विलियम ब्रानहमको सेवकाई एउटा थियो। उनी एक धेरै भद्र विनम्र प्रिय मानिस थिए। ज्ञानको वचनको उनको सेवकाई एकदमै अचम्मको थियो। ब्रह्माण्डले ज्ञानको एउटै झुटो शब्द बोलेको कसैले कहिले सुनेनन्। म एकपल्ट उनीसँग एरिजोनाको फिनिक्स सहरमा एउटा सभामा थिएँ। उनी प्लेटफर्ममा थिए र सहभागीहरूमध्ये एक महिलालाई उनले यसो भने, तिमी यहाँ आफ्नो निम्ति आएकी होइनौ, तिमी त यहाँ आफ्नो नातिको लागि आएकी हौ। त्यसपछि उनले ती स्त्रीको नाउँ र न्युयोर्क सहरमा उनको घरको सही ठेगाना बताए। तिनीहरू त्यस समयमा न्युयोर्क सहरबाट झन्डै 2000 माइल टाढा थिए। दुर्भाग्यवश आफ्नो वरदान 2 वा 3 चोटि प्रयोग गरेपछि उनी एकदम अचेत भई लोटे। त्यसपछि उनको मानिसहरूले उनलाई उठाएर त्यहाँबाट लगे। उनको भनाइअनुसार येशूको उल्लेखले उनीबाट शक्ति बाहिर भएकोले उनी अचेत भए। तर येशू अचेत हुनुभएको थिएन। त्यो पवित्र आत्मा हुनुभएकोले भन्ने पनि म विश्वास गर्दिनँ। त्यो निश्चय नै शैतानिक शक्ति थियो। पछि म अर्न ब्याक्स्टरका निकटतम मित्रहरूमध्ये एक हुन पुगे। उनी ब्रह्माण्डका प्रचार सभाहरूमा लामै समयसम्म बाइबल शिक्षक भएका थिए। अर्न ब्रह्माण्डलाई राम्रै प्रेम गर्थे, तर त्यहाँ भएको घटना देखेर उनको हृदय छिया भयो। एक दिन उनले हाम्रो सानो झुण्ड भेला गरेर भने, म तपाईँलाई ब्रानहामको विषयमा केही भन्न चाहन्छु। तपाईँहरू मैले भनेका कुरा अरू कसैसँग भन्नुहोस् भन्ने म चाहन्न। म त तपाईँहरूले मात्रै थाहा पाओस् भन्ने चाहन्छु। यस घटनासँग सम्बन्धित सबैजनाले समयको चरण पार गरिसकेका छन्। त्यसकारण अर्नले ब्रानहमको विषयमा बताएका कुरामा सबैलाई सहभागी गराउन म फुक्का अनुभव गर्दछु। उनले भने, ब्रानहमभित्र 2वटा आत्माहरू छन्। एउटा परमेश्वरको आत्मा हो, अर्को चाहिँ होइन। एकपल्ट तिनीहरू एकसाथ भएकाले ब्रानहमले कोठाको छतमाथि झुन्डिएको बिजुलीको बल्बलाई औँल्याइदियो भने मेरो शक्तिले त्यो बल्बलाई त्यहाँबाट चलाउन सक्छ। ब्रानहम अन्त्य समयसम्म ख्रिस्टमा रहे भन्नेमा म विश्वास गर्छु, तर उनलाई उपयोग गर्ने चाहनेहरूबाट सजिलैसँग पराजित हुन्थे। आफूलाई एलिया नभने पनि उनले उनका पछि लाग्नेलाई त्यसै गर्न दिए। एउटा जड्या ड्राइभरले हाकेको मोटरमा उनको मोटर ठोकिएर भएको दुर्घटनामा परेर उनी मरे। उनका पछौटेहरूले उनको शवलाई इस्टरसम्म औषधिहरूको लेप लगाएर सडकबाट बचाए, किनभने उनी पुनर्जीवित हुन्छन् भन्ने कुरामा तिनीहरूको विश्वास थियो। तर उनी पुनर्जीवित भएनन्। पवित्र आत्मामा अभिषिक्त हुँदा उनी प्राय अपरिजित हुन्थे। एकपल्ट भूतात्मा लागेको एकजना मानिस एउटा सभामा उनलाई आक्रमण गर्न आयो। ब्रानहमले त्यस मानिसलाई उनको सन्देश समाप्त नहुन्जेल घुँडा टेकेर त्यहीँ बस्ने आदेश दिए। त्यो मानिस ब्रानहमको उपदेश नसिद्धिउन्जेल त्यही स्थानमा त्यसै गरी घुँडा टेकेर बस्यो। तर त्यो सबै हुँदाहुँदै पनि म भन्छु उनको अन्त्यमा नैराश्यपूर्ण थियो। यसपछि हामीले चेलापन वा गोठालो आन्दोलन
भोग्यौँ। यसमा चाहिँ म व्यक्तिगत रूपमा गहिरिएर सहभागी थिएँ। म तपाईँसँग भन्न सक्छु यो परमेश्वरको अलौकिक मध्यस्थताबाट सुरु भएको थियो। यो सुरु हुँदा म त्यसमै थिएँ। म लगायत 3 प्रचारकहरू मम्फोर्ड, चार्ल्स सिम्पल्सन र डन बासाम एउटा कन्भेन्सनमा बोलिरहेका थियौँ। यसको मध्यभागमा हामीले थाहा पायौँ सभाको अगुवाई र आयोजना गरिरहेको मानिस एउटा समलिङ्गी थियो। त्यसकारण हामीले विचार गऱ्यौँ यस विषयमा अब हामीले के गर्नुपर्ने हो। हामी होटलका अरू कसैको कोठामा भेट्न सहमत भयौँ। भेला भएपछि हामी चारैजनाले घुँडा टेकेर प्रार्थना गऱ्यौँ। प्रार्थना टुङ्ग्याएर उभिएपछि हामीले थाहा पायौँ जबकि हामीले यसको निम्ति प्रार्थना र चाहना समेत गरेका थिएनौँ, तर परमेश्वरले हामी चारैजनालाई एउटै झुन्डमा मिलाउनु भयो। यी सबै कुराहरू भए तापनि कुराहरू 1 वर्ष नबित्दै बिग्रन लागे। मलाई यस्तो लाग्न थाल्यो समस्या विभिन्न रूपमा व्यक्तिगत महत्त्वाकांक्षा नै थियो। कोही आन्दोलनको अगुवा हुन चाहन्थ्यो, अर्को प्लेटफर्ममा अग्रस्थानमा बस्न चाहन्थ्यो। यस्तै यस्तै व्यक्तिगत समस्याहरू थिए। म पनि तीमध्ये एक थिएँ। मेरो अनुभवबाट म भन्न चाहन्छु सेवकाईमा हुने व्यक्तिगत महत्त्वाकांक्षाबाट भन्दा ठुलो समस्या आज मण्डलीमा केही पनि छैन। अर्को समस्या हाम्रो मन पुनर्वीकरण नहुनु थियो। हामीले त्यति बेला पनि पुरानो मण्डलीकै ढाँचा अनुसार सोच विचार गऱ्यौँ। हामीलाई मन नपराउने हरेक मानिसले भन्थ्यो तिमीहरू वास्तवमा एउटा सम्प्रदाय नै हो। हाम्रा अगुवा भन्थे त्यसो होइन, हामी एउटा सम्प्रदाय होइनौँ, हामी त्यस्तो कहिले हुने पनि छैनौँ। तर आत्मिक सिद्धान्तहरूको तर्क अटल हुन्छ। उनी र उनको सम्प्रदाय एउटा सम्प्रदाय नै बन्यो। हाम्रो प्रमुख समस्या हामी हाम्रा मनमा नवीकरण नहुनु हो। हामी अझै मण्डलीले पारस्परिक रूपमा कामहरू गर्ने तरिकामा नै विचार गर्थ्यौँ। मलाई लाग्छ हामीले परमेश्वरका उद्देश्यहरू पूरा गर्ने मार्गमा लाग्नु अघि हाम्रो सोचाइलाई एउटा क्रान्ति हुनुपर्दछ। मलाई यहाँ निम्न 5 वटा उदाहरणहरू सूचीबद्ध गर्न दिनुहोस्। पछिल्लो वर्ष प्रस्फुटित पुत्रहरू, परमेश्वरका सन्तान, विलियम ब्रानहम, चेलापन गोठाला आन्दोलन। अन्त्यमा मलाई यहाँ सबै आन्दोलनमा समान रहेका 2 वटा तत्त्वहरू औँल्याउन दिनुहोस्। पहिलो घमण्ड हो। घमण्ड सबै पापहरूभन्दा अति खतरा हो। एक दिन प्रचारकले एकपल्ट यसो भनेको मैले सुनेको, शैतानले तपाईँलाई दोषी अनुभव नगराउने एकमात्र पाप घमण्ड हो। हितोपदेश 16:18ले भन्छ सर्वनाशको अघि अपमान र पतनको अघि घमण्डको आत्मा आउँछ। पतनको अघि घमण्ड आउँछ। मानिसले प्रायजसो यसो भनेको तपाईँ अब सुन्नुहुन्छ। बाइबल भन्छ सर्वनाशको अघि अभिमान आउँछ। यसैकारण फनक्क फर्कनुहोस्, उही मार्गमा अगाडि नबढ्नुहोस्, किनकि यसको अन्त्यमा विनाश छ। फेरि म तपाईँको साथसाथै आफूसित पनि यस्तै कुरा गरिरहेको छु। मलाई लाग्छ 5 वटै उदाहरणहरूमा समान रूपमा रहेको दोस्रो लक्षण मैले अघि नै भने झैँ आत्माहरूको सम्मिश्रण हो। त्यसभित्र सत्य र झुट दुवै थियो। त्यहाँ पवित्र आत्मा हुनुहुन्थ्यो र अरू आत्माहरूको पनि बास थियो। फेरि अरू आत्माहरू पतनको मार्ग हुँदै अर्थात् सांसारिकबाट अनात्मिक शैतानिक हुँदै त्यहाँका प्रवेश गरेका थिए। याद गर्नुहोस् अनात्मिक खास गरी आत्मपरायण हुन्छ। दोस्रो तिमोथी 3:1-5 अंशमा पावल यसको युगको अन्त्यमा मानव स्थिति कस्तो हुनेछ सो वर्णन गर्दछन्। हामी त्यसै युगमा बाँचिरहेका छौँ। उनी 18 वटा पापहरू वा नैतिक दागहरू सूचीबद्ध गर्दछन्। तर त्यो बुझिराख र पावलले कुनै कुरो यति जोड दिएर भनेका मैले सम्झन सकेसम्म एकमात्र समय यो नै हो। उनी भन्छन् यसको पुरै सुनिश्चित हौ किनकि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। डरलाग्दो भनेर अनुवाद गरिएको ग्रिक भाषाको शब्द एउटा अर्को ठाउँमा मत्ती 8:28 मात्र प्रयोग भएको छ। यहाँ यस शब्दले यसु विरुद्ध आएका भूत लागेका 2 मानिसहरूको वर्णन गर्दछ। त्यहाँ प्रयोग भएका अङ्ग्रेजी भाषाको शब्द फ्रेस डरलाग्दामा ध्यान दिनुहोस्। यसरी डरलाग्दा समयहरू आउँदैछन् र तिनीहरू अहिले यही विद्यमान छन्। तपाईँ आफूले चाहे जति प्रार्थना गर्न सक्नुहुन्छ, तर तपाईँ यसलाई परिवर्तन गर्न सक्नुहुन्न, किनभने परमेश्वर भन्नुहुन्छ यो बुझिराख डरलाग्दा समयहरू आउनेछन्। तपाईँ यसलाई परिवर्तन गर्न सक्नुहुन्न, तर तपाईँ आफूलाई त्यसको निम्ति तयार गरिदिनुहुन परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ। त्यति भनेर पावल यी 18 वटा नैतिक दागहरूको सूची दिन्छन्।
किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक, प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखाइ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेको, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने। यस अंशमा ध्यान दिन योग्य एउटा कुरा छ। यो सूची मानिसहरूले प्रेम गर्ने कुराहरूबाट अरू हुन्छ र त्यसैमा अन्त्य पनि हुन्छ। आफैलाई माया गर्ने, धन सम्पत्तिको प्रेम र भोगविलासको प्रेम। तर म तपाईँको ध्यान एउटै कुरामा खिच्न चाहन्छु। यो सबैको जरो आफैलाई प्रेम गर्नु हो। यसले दुष्टतालाई भित्र पस्न दिन्छ। अनात्मिकतामा मयमाथि ध्यान केन्द्रित गर्नु। परमेश्वर मेरो निम्ति के गर्न गइरहनु भएको छ, यसबाट मैले के प्राप्त गर्दछु। पद 5 ले त्यसपछि यसो भन्छ, भक्तिको वेश चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। यसरी यी मानिसहरू आफ्ना 18 वटा डरलाग्दा नैतिक अवस्थाहरूमा रहेका मानिसहरूमा ईश्वरीय रूपको एउटा किसिम हुन्छ। ती गैर क्रिस्चियनहरू होइनन्, ती अधर्मीहरू होइनन्, ती नास्तिकहरू होइनन्। पावल क्रिस्चियन सन्दर्भभन्दा बाहिर भक्ति शब्दको प्रयोग कहिले पनि गर्दैनन्। यसै कारण तिनीहरू तथाकथित क्रिस्चियनहरू हुन्। त्यसो भए समस्या के रह्यो त? आत्मा प्रेम। आफूप्रतिको मोहले नै अरू समस्याहरूको लागि बाटो खोल्दछ। आत्मप्रायण यसले हामीलाई सम्मिश्रण मिसावटतिर लैजान्छ। अब मलाई एउटा कुरा मात्र भन्न दिनुहोस् अनि हामी यो विषयलाई टुङ्ग्याउनेछौँ। सम्मिश्रणले भ्रम सिर्जना गरेर त्यसलाई विभाजन ल्याउँछ, किनभने त्यहाँ केही असल र केही खराब हुन्छ, केही सत्य र केही झुट हुन्छ। यसको अर्थ मानिसहरूले प्रतिक्रिया जनाउन सक्ने दुईवटा उपायहरू छन्। केही मानिसहरू सत्यलाई इन्कार गरी झुटमा केन्द्रित हुनेछन्, अरूहरू गल्तीहरू स्वीकार गरी सत्यमा केन्द्रित हुनेछन्। यसकारण त्यहाँ भ्रम उत्पन्न हुन्छ अनि भ्रमबाट विभाजन हुन्छ। मानिसहरू विकल्पहरूमध्ये यो वा त्योमा शत्रुतापूर्ण तरिकाले प्रतिबद्ध हुन्छन्। के कारणले यस्तो हुन्छ? सम्मिश्रणले गर्दा यसो हुन्छ। हामी मिसावट बचाउन सक्दैनौँ। मिसावटको उत्तर के हो त? सत्य हो। यसको जवाफ परमेश्वरको वचनको पवित्रता बिना मिश्रणको सत्य यसको यही उत्तर हो। अमेरिकामा एकपल्ट एउटा घटना भयो। हाम्रो घर अगाडिको सडकमा भएको एउटा दुर्घटनाको म एक पात्र र एकमात्र साक्षी थिएँ। परिणाममा म अदालतमा साक्षी बक्न बोलाइएँ। मैले आफ्नो साक्षी दिनुअघि एउटा शपथ लिनु पर्यो। शपथ थियो, म सत्य बोल्नेछु र पुरा सत्य बोल्नेछु, सत्य बाहेक अरू केही बोल्ने छैन। एउटा सांसारिक अदालतले स्थापित गरेको माप त्यो थियो। क्रिस्चियन भएका नाताले हामीले त्यस सत्य सम्पूर्ण सत्य र अरू केही होइन, तर सत्यमा कतिसम्म हाम्रो अडान लिनुपर्दछ आफै विचार गर्नुहोस्।